Hello guys, as I'm here, right? I go in. I'm here. Yo, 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 yo
अब चाहिँ हाम्रो यहाँबाट जर्नी सक्यो होइन मतलब नेपाल नेपाल राइड आएको थियौँ गऱ्यौँ फोटो सोटो गऱ्यौँ भिडियो सोटो बनाउँ खाएछ खायौँ अब हल्का केटाहरूले हल्का खोइ कुन चाहिँ सम्झिने के भनेर भिडियो बनाउने भन्दै थियो बनाउने रे सबैजना अब अनि त्यसपछि निस्किने हो यहाँबाट हामी अनि पैसा कलेक्ट गर्दैछौँ हामी सबैजना हल्का गरेर खाएछ खाएको इनफ हुन्छ इनफ हुन्छ कपाल त मेरो र सन्देशको उस्तो उस्तै भयो भाइ गाउनु रहेछ हल्का हल्का होइन राम्रै छ नचिने गरेको कपाल पनि हो अनि हामी अहिले स्विमिङ हानेर क्या नयाँ झर्नामा नयाँ बनाउनु भइसकेपछि मासु हामी साथी साथी बधेर नचिन्ने भयो रे कपालले गर्दै माया कसो बाबाले राइड हान्यो ऊ आँखा हल्का स्विमिङ स्विमिङहरू पनि आँखा आँखा खुलेको छैन होइन दामी रमाइलो भयो अब हामी फेरि यहाँ चिज खानु बस्यौँ भिडियो सिडियो उयो के अरे सेभ यताउति सेयर गर्नलाई बस्यौँ अब फेरि म उता हाम्रो गेम सुरु हुन लागिसकेको छ अब के अरे वडा नम्बर 12 को सचिव भयो अब फेरि त्यहाँ गेम सञ्चालन भइसक्यो होला अब केटाहरूलाई पनि छोड्नु मिलेन अब त्यही पनि बस्नु पऱ्यो अब चिसो चिसो खाने भिडियो सिडियो सार्ने रे अन्त चाहिँ यहाँबाट निस्किने रे अब के गर्नु गाह्रो छ होइन नुहाउन छ बबाले नुहायो बबाल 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 वाइल्ड नुहायो होइन स्विमिङ हान्यो माया कसम झन्डै डुब्यो पनि आया केटाहरू यहाँ छ नि हाम्रो बिसहरू तर जोस् यो स्याटरडेको राइड वाइल्ड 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 बबाल मजा आयो ओ इट्स म्याक्सिमम हामी